प्रिय विद्यार्थी भाई बहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामीले विविध प्रकारका भिडियोहरू बनाएर अपलोड गर्ने काम गरिरहेका छौँ र तपाईँहरूले यसको लाभ उठाउन सक्नुहुन्छ। यदि अलिकति भए पनि तपाईँलाई यस च्यानलले सहयोग पुर्याएको छ भने अवश्य हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र आज हामी पढिरहेका छौँ मुलुक बाहिर उपन्यासको संरचना पक्ष वा स्वरूप। संरचना भन्नाले हामी बनोट अथवा स्ट्रक्चर भन्ने बुझ्नुपर्छ। र सुरु गरौँ। पारम्परिक ढाँचा र आकृतिमा सुगठितताको अभाव रहेका उपन्यास शिल्पमा मुलुक बाहिर निकै सुरिलो र खरिलो उपन्यास रहेको छ। रूपमती र भ्रमर उपन्यासले देखाएको संरचना र कथाको वस्तु वितरण पनि उपयुक्त ढङ्गले प्रस्तुत गर्ने कला उपन्यासको आकृतिले प्रतिपादन गरेको छ। चारवटा खण्डमा विभाजित भएको प्रस्तुत उपन्यासको पहिलो खण्ड पाँचवटा उपखण्डमा विभाजित भएको छ। मुलुक बाहिरिनुपर्ने कारण यस खण्डमा प्रस्तुत गरेको छ। पहिलो खण्डमा टिस्टाको किनारमा रहेको परिवेशमा रानेको नायकत्वमा बढेको कथा म्याउचीको समापनपछि पटाक्षेप हुन्छ। दोस्रो खण्ड नौवटा उपखण्डमा विभाजित भएको छ। यस स्थापित रहेका प्रसङ्गले बलबहादुर रने सेनामा गएको र युद्ध रोकिएपछि अपाङ्ग भई प्रत्यावर्तन भएको माइलो भुजेल रने दलबहादुर समेतका अवस्थालाई समेटेर तयार भएका प्रसङ्गमा रने र दलबहादुरको बहुनायकत्वमा अध्यायको समापन भएको छ। यसले कथावस्तुको मेरुदण्डमा विचलन ल्याएर नयाँ नायकत्वका आधारमा मुलुक बाहिर पुगेका नेपालीहरूको अव्यवस्थित गतिलाई प्रतिपादन गर्ने पर्याप्त क्षमता राख्न प्रस्तुत उपन्यास सक्षम भएको देखिन्छ। रणबहादुरको आत्महत्यापछि विचलन आरम्भ भएको छ। तेस्रो खण्डले कथाको व्यापक परिवेश क्षेत्र ओगटेको छ। 24 उपखण्डमा प्रस्तुत भएको कथाले माइला भुजेल दलबहादुर र शेर्पा बुढाको क्रियाशीलतामा घर व्यवहार लेनदेन गाई गोठ पालन पहाड मधेसका व्यापारिक प्रसङ्ग र कारोबारलाई समेट्ने प्रयास गरेको छ। यसरी नै विगतका सम्पूर्ण प्रसङ्गका समीकरणमा एउटा रमाइलो घर व्यवहारमा बिस्तारै धमिरो लागेपछि र माइला भुजेल र मसिनीको वियोगपछिको 17-18 वर्षको अन्तरालमा गएर प्रस्तुत अध्यायको प्रसङ्ग पनि टुङ्गिएको छ। पहिलो विश्वयुद्धमा परेको उम्मेदवार रने र दोस्रो विश्वयुद्धको विभीषिकाले सताएको वृद्ध माइलो भुजेलका जीवन वृत्तमा झल्केका नेपाली मानसिकतालाई प्रस्तुत खण्डले समेटेको छ। उपन्यासको चौथो खण्डले सिङ्गो नियति समेटेको छ। पाँचवटा उपखण्डमा विभाजित प्रस्तुत खण्डमा माइला भुजेलको प्रत्यावर्तन छोरी रूपासँगको अपरिचित मिलनदेखि परिचित मिलनसम्मको कथा यात्राको अवस्था पनि यस खण्डमा स्थापित भएको छ। मान्छेको दुर्नियतिको अवस्था भोगेर आइपुगेको माइला भुजेको मृत्युलाई उपन्यासको पटाक्षेपण बनाएको छ। यसरी नेपाली जीवनको पलायित यथार्थलाई उपन्यासमा सजीव ढङ्गले प्रस्तुत गरिएको छ। रूपासँगको भेट र पहिचान मसिनी दरबार समेतको उपस्थितिमा माइला भुजेलको मौन अभिव्यक्तिको प्रायश्चित उसको अन्तिम संस्कार समेत प्रतिपादन भएका छन्। यसरी उपन्यासको कथावस्तु विपरीत भएको छ। उपन्यासभित्रको परिवेश दार्जिलिङको टिस्टा किनार घुमपाडको पाखो सिलगढी नक्सलबाडी कलकत्ता आसाम पन्जाब पाकिस्तान अफगानिस्तान र बर्मासम्मको भूभाग बनेको छ। नेपालको अरुण खोला वरिपरि इलाम र धनकुटा पनि नेपथ्यमा समेटिएको छ। वर्षा र हिउँद झरी र बादल हिमपात र हावापानी अनन्त
वृत्त चक्रमा घुमेको कुरा पनि उपन्यासका वस्तु बनेर आएका छन्। यिनै वस्तु पात्र जीवन पद्धति र पर्यावरण समेतको समुपस्थापनमा मुलुक बाहिर उपन्यास तयार भएको छ।